प्रदेश विशेषमा आज हामीसँग हुनेछन् निषेधाज्ञामा पनि मानिसको आउजाउ रोकिएन, गाउँ गाउँमा संक्रमणको जोखिम। क्वारेन्टाइन र आइसोलेसन बनाउन तछाड मछाड गर्ने स्थानीय तह यसपालि चुपचाप महामारीप्रति बेवास्ता। भक्तपुरका अस्पताल संक्रमितले भरिभराउ, शैय्या र अक्सिजनको अभाव। र घरमा रहेका संक्रमितको व्यवस्थापनमा सरकारको ध्यान पुगेन, स्वास्थ्य निगरानी र परामर्श सुनियो। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक 14 महिनाको दुधे बालकदेखि 111 वर्षीय वृद्धाले कोरोनालाई जितेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। कोरोना संक्रमणबाट एकै दिन 55 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 7760 जनामा भाइरस पुष्टि भएको छ। दोस्रो लहरको कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले रोजगारी तथा अन्य कामका लागि बाहिर गएका कर्णालीवासी गाउँ फर्कने क्रम रोकिएको छैन। तर संक्रमणको शंका गरिएका व्यक्ति स्वास्थ्य परीक्षण बिना गाउँ गाउँ पुग्दा महामारीको जोखिम धेरै नै बढेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र गतिमा फैलिएको भारत लगायत देशकै विभिन्न शहरबाट बिना सावधानी कोरोना संक्रमित र आशंकित नागरिक सिधै गाउँ पुग्दा जोखिम झनै बढेको छ। संक्रमणको चेन ब्रेक गर्नकै लागि सरकारले निषेधाज्ञा गरे पनि आउजाउ र गाउँ पुग्ने क्रम भने रोकिएको छैन। प्रदेशको मुख्य प्रवेशद्वार तथा स्थानीय स्तरमा होल्डिङ सेन्टर, क्वारेन्टाइन तथा चेक जाँच नहुँदा यसरी भित्रिनेहरू परीक्षण बिनै गाउँ पुगेका कारण कर्णालीको हिमाली तथा ग्रामीण बस्ती पनि जोखिम देखिएको छ। मुगु जान लाग्यो अहिले, अब खै गाडी पाइएन, काठमाडौँबाट आएको कोरोना पेसेन्ट हो, घर जान लाग्यो, गाडी नमिलेरै अहिले बसिरहेको छ। सीमा नाकाबाट यात्रु ओहोर दोहोर भइरहेको छ। भित्रिने मध्ये कतिपय संक्रमित छन् भने कतिपय संक्रमणको आशंकित छन्। तर होल्डिङ सेन्टर तथा क्वारेन्टाइन निर्माण नगरिएकै कारण सिधै गाउँ पुगिरहेका छन्। सबैभन्दा बढी प्रदेशको मुख्य प्रवेशद्वार बबई, पञ्चपुरीको कुइनी र सल्यानको कपुरकोट जस्ता नाका हुँदै निषेध आज्ञाकै बीच दैनिक 300 बढी नागरिक भित्रिने गरेको प्रहरीको तथ्याङ्क छ। प्रदेश सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा खर्चिनकै लागि 1 अर्ब भन्दा बढी रुपैयाँ विनियोजन गरेको छ। यो रकम स्थानीय तहलाई उपलब्ध गराउने र स्थानीय तहले आवश्यकता अनुसार अक्सिजन सहित आइसोलेसनको व्यवस्थापन गर्ने गरी समन्वय भइरहेको प्रदेश सरकारले जनाएको छ। हामीले बजेट उपलब्ध गराइदिने, जति सक्यो स्थानीय तहले आफूले पनि बजेट व्यवस्था गर्ने, संघीय सरकारले नि गर्नु पर्यो। स्थानीय लेभलबाट हल गर्दा विकेट नीति हिसाबले हुने भयो कि समुदाय लेभलबाट गर्ने, स्थानीय तहबाट गर्ने, त्यसका निम्ति हामीले सहजीकरण गरेर बजेट उपलब्ध गराउने कुरा नै सही हो। हामी सक्दैनौँ कि अहिले हजारौँ मान्छे आउला तर वीरेन्द्रनगरमा राखेर त झन् अर्को प्रदर्शन हुने कुरा हो नि त। अहिले त क्वारेन्टाइनमा कसलाई राख्ने भन्ने भयो कि सबैलाई भएको छ। 100मा 100 चेक गर्दा 100 पोजिटिभ देखिन्छ हैन। तीव्र संक्रमण फैलिएको भारत र अन्य शहरहरूबाट आउने नागरिक सिधै गाउँ जान थालेपछि स्थानीय स्तरमा संक्रमणको खतरा उच्च छ। तिनै तहको सरकारबीच सहकार्य र समन्वय गरी तत्काल यसरी भित्रिने नागरिकको स्वास्थ्य परीक्षण तथा आवश्यकता अनुसार क्वारेन्टाइन तथा आइसोलेसनमा राख्ने कुरामा तत्काल ध्यान जानुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। गएको वर्ष कोरोना महामारी रोक्न र संक्रमितलाई राख्न भन्दै बागमती प्रदेशका स्थानीय तहले क्वारेन्टाइन आइसोलेसन बनाउन होडबाजी नै गरेका थिए। यसपालि महामारी बढ्दै जाँदा धेरै स्थानीय तहको तयारी शून्य जस्तै छ। धेरै जनप्रतिनिधि यतिखेर महामारीमा कहीँ अल्मलिरहेका छन् भने कोही थाहै नपाए झै गरेर चुपचाप बसेका छन्। कोरोना भाइरसको संक्रमण बढ्यो भने उपचारमा समस्या हुन नदिन दोलखाको भीमेश्वर नगरपालिकाले 45 शैय्याको आइसोलेसन बनाइरहेको छ।
तर दोलखाकै अन्य 8 स्थानीय तह भने चुपचाप छन्। धादिङका स्थानीय तहका जनप्रतिनिधि कोरोना महामारी नियन्त्रणमा कतै अलमलमा परेका छन् भने कतै चुपचाप छन्। गएको वर्ष विकासको बजेट काटेर भए पनि कोरोना संक्रमण नियन्त्रणमा लिएको मूल्याङ्कन नभएको भन्दै सामान्य कुरामा जनप्रतिनिधि अलमलिएका छन्। बागमती प्रदेशका धेरै स्थानीय तहका जनप्रतिनिधि आफ्ना जनताको सुरक्षामा सामान्य औषधि व्यवस्थापन र जनचेतनाका लागि माइकिङ गर्ने जस्ता काम मात्रै गरिरहेका छन्। अलि आतंकित नहोस् भनेर चाहिँ अब हामी तत्कालै सबैलाई चेतनामूलक कार्यक्रम गर्दैछौँ र त्यो चेतनामूलक कार्यक्रम पछाडि चाहिँ यो बजारको उद्योग वाणिज्य सङ्घ र यहाँका यातायात व्यवसायीसँग बसेर तुरुन्तै यसको बारेमा हामी ठोस डिसिजन निकाल्छौँ। सङ्घीय सरकार र प्रदेश सरकारले आफैले बुझ्नुपर्ने कुरो हो। स्थानीय तहमा के व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो उहाँहरूले बुझ्नुपर्छ। स्थानीय तहसँग एमबिबिएस डाक्टरहरू छैनन् कतिपय धेरै स्थानीय तहहरूमा, के स्थानीय तह बाहेक। त्यो सन्दर्भमा पनि सङ्घ र प्रदेश सरकारले सोच्नुपर्छ। सिन्धुलीको अवस्था पनि दोलखा र धादिङको भन्दा फरक छैन। सिन्धुली माडीमा रहेको 4700को आइसियु सहितको कोभिड अस्पताल अर्को साताबाट सञ्चारमा ल्याउने तयारी छ। हाल स्थानीय तहहरूले कोरोनाका बिरामीलाई घरमै आइसोलेसनमा राखेका छन्। बागमती प्रदेशका धेरै जसो स्थानीय तहमा कोरोना संक्रमित भएर उपचार गर्ने सामान्य आइसोलेसन समेत निर्माण नगरी जनप्रतिनिधि जनताप्रति अनुत्तरदायी बन्दै गएका छन्। सबै यो ग्यास प्लान्टदेखि लिएर वायरिङ, एसीहरूको मेन्टेनेन्सहरू सबै, जेनेरेटरदेखि लिएर सबै सुविधाहरू अब एकैचोटि जडान अब भोलिसम्म हामी जडान सक्छौँ र त्यसपछि चाहिँ अनि यहाँ पूर्ण रूपमा बिरामीलाई यहीँ राखेर चाहिँ उपचार दिने जनता जोगाउनको निमित्त हामी विकास निर्माण कामहरू त पछिल्ला वर्ष गर्नुहुन्छ। पहिलो प्रायोरिटी हामी यसमै छ। तथापि पनि कानुन त हेर्ने भने सङ्घीय सरकारको एकल सूचीमा पर्छ, तर आजसम्म हेर्ने हो भनेदेखि 1 रुपियाँ दाम पनि पठाएको अवस्था छैन। अरबौं रुपियाँ दाम केन्द्रमा उठेको छ। एकातिर संक्रमण नियन्त्रणमा विकासे रकम खर्चेर हैरान भएको बताउने जनप्रतिनिधिहरू रोग नियन्त्रणका लागि सङ्घीय र प्रदेश सरकारले रकम खर्चाउनुपर्ने भन्दै पन्छिएका छन् भने अर्कोतिर बागमती प्रदेश सरकारले अहिले देखिएको कोरोना महामारी नियन्त्रणमा कतै चासो समेत दिएको छैन। जनताको स्वास्थ्य पहिलो प्राथमिकतामा हुनुपर्ने बेलामा जनप्रतिनिधि नै बजेट र मूल्याङ्कनमा रुमालिँदा सङ्कट झन बढ्दै गएर भयावह हुने स्थिति त हुने होइन। यस विषयमा प्रदेश सरकारले कहिले योजना बनाउने? कान्तिपुर समाचारका लागि धादिङ सहकर्मी पोषनाथ अधिकारी र सिन्धुली सहकर्मी राजकुमार कार्कीका साथमा केदार शिवाकोटी, दोलखा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना तीव्र रूपमा फैलिएपछि भक्तपुर अस्पताल संक्रमितले भरिभराउ भएको छ। संक्रमण दर दिन प्रतिदिन बढिरहेको छ। यही गतिमा संक्रमितको संख्या बढ्ने हो भने केही दिनपछि अस्पतालमा शैय्या र अक्सिजन सिलिन्डरको समेत अभाव हुने चिकित्सकको भनाइ छ। भक्तपुर अस्पतालमा आइतबार स्वास्थ्य परीक्षण गराएका 193 जना मध्ये सोमबारसम्ममा 180 जनामा भाइरस संक्रमण देखिएको छ। अधिकांश बिरामीमा ज्वरो आउने, जिउ दुख्ने, अक्सिजन लेभल कमी हुने र रुगाखोकी निको नभएर अस्पतालमा परीक्षणका लागि आउने गरेका छन्। यही तथ्याङ्कलाई हेर्दा पनि भक्तपुर केही दिनपछि हटस्पट हुने खतरा बढेको चिकित्सकको भनाइ छ। 3 दिनपछि हामीले बिरामीहरू कहाँ राख्ने भन्ने अवस्था छ। अब अहिले नै आजको दिनमा हामी 10 बजेसम्म 6वटा बेड खाली छ, 6वटा बेडमा राख्न सक्छौँ। त्यसपछि अक्सिजनको जबसम्म व्यवस्था, सिलिन्डरको व्यवस्था नहुन्जेलसम्म राख्न सक्ने अवस्था रहँदैन। अहिले संक्रमितको उपचारका लागि 6 बेड आइसियु, 25 बेड एचडियु सहित 68वटा बेड संक्रमितको उपचारका लागि छुट्याइएको छ, जसमध्ये 53वटा बेड कोरोना भाइरसका संक्रमितले भरिएका छन्। उनीहरूमध्ये पनि अधिकांश संक्रमितलाई अक्सिजन दिनुपर्ने गम्भीर बिरामी रहेको अस्पतालले जानकारी दिएको छ। अस्पतालमा सेवा दिइरहेका चिकित्सक तथा नर्सहरू समेत संक्रमित हुन थालेपछि अस्पतालमा जनशक्तिको समेत अभाव हुन थालेको छ। भक्तपुरका स्थानीय तहले पनि आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएका छन्। ती आइसोलेसन केन्द्रमा पनि अक्सिजन र चिकित्सक सहितको इमर्जेन्सी सेवा दिनुपर्ने चिकित्सकको भनाइ छ। सरकारी अस्पतालमा शैय्याको अभाव हुन थालेपछि भक्तपुरमा निजी अस्पतालहरूमा पनि संक्रमितको उपचार गराउन सम्झौता गर्ने तयारी गरेको स्वास्थ्य कार्यालय भक्तपुरले जानकारी दिएको छ। प्रदेश तहबाट चाहिँ नि गरिएको सम्झौताहरू पनि गरिरहेछौँ। त्यो सम्झौता अनुसार उहाँहरूले प्रत्येक बिरामीलाई चाहिँ 3500 रुपियाँ पर डे पर व्यक्ति भनौँ न, बिरामी 3500 रुपियाँ चाहिँ दिएर उहाँहरूले त्यही अनुसारको चाहिँ हामी सेवा दिन्छौँ।
भन्ने कुराहरू गर्नुभएको छ। एकजना संक्रमितको उपचार गरे बापत निजी अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशिका बमोजिम सामान्यको 3,500 देखि गम्भीर संक्रमितको 15,000 रुपियाँसम्म दैनिक पाउने उल्लेख छ। भक्तपुर जिल्लामा पहिलो लहर सुरु भएदेखि हालसम्म 11,745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। दोस्रो लहर सुरु भएपछि हालसम्म 1831 जना सक्रिय संक्रमित पुगिसकेका छन् भने 1733 होम आइसोलेसनमा रहेको स्वास्थ्य कार्यालय भक्तपुरले जानकारी दिएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। दोस्रो लहरको कोरोना भाइरसको संक्रमण दर 12 मा पनि बढ्दै गएको छ। संक्रमण दर बढे पनि संक्रमितहरूको व्यवस्थापन भने निकै फितलो छ। धेरै सक्रिय संक्रमित रहेको 12 मा अधिकांश सक्रिय संक्रमितहरू होम आइसोलेसनमा बसिरहेका छन्। तर कुनै निकायसँग होम आइसोलेसनमा रहेका संक्रमितको अवस्थाका बारेमा भने जानकारी नै छैन। पछिल्लो समय 12 मा कोरोना भाइरसको संक्रमण बढ्दै गए पनि संक्रमितहरूको व्यवस्थापनमा खासै ध्यान दिइएको छैन। संक्रमण दिनानुदिन बढ्दै गए पनि अहिलेसम्म 12 का 16 वटै स्थानीय तहले एउटा आइसोलेसन वार्ड समेत बनाएका छैनन्। भाइरसको संक्रमण देखा परेका मध्ये 90% संक्रमित होम आइसोलेसनमा बसेका छन्। तर होम आइसोलेसनमा बस्नेहरूलाई निगरानी गर्ने, स्वास्थ्य मापदण्ड पालना गराउने, स्वास्थ्य प्रोटोकलका बारेमा परामर्श दिने जस्ता काम कुनै निकायबाट भएको छैन। व्यवस्थापन पक्ष यहाँ यति फितलो छ कि संक्रमितहरूको बारेमा पूर्ण जानकारी जिल्लामा कसैसँग भेटिँदैन। तपाईको वडामा यो फलानु पोजिटिभ छ, त्यसलाई निगरानी राख्नु होला, के कस्तो अवस्थामा छ र त्यसलाई चाहिँ के सुझाव दिनुपर्ने हो तपाईँ गर्नु होला भने अहिलेसम्म जिम्मेवारी पनि दिएको छैन। तर जिल्ला प्रशासन कार्यालय बाराले भने संक्रमण देखा परिसकेपछि कोरोना भाइरस संक्रमितको व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहको भएकाले स्थानीय तहले उनीहरूमाथि निगरानी गरिरहेको दाबी गरेको छ। कुनै कुरालाई त्यस्तो पर्यो भने म जान्दिनँ, तर मैले डिसिसिएमसीको बैठकबाट सम्बन्धित पालिकाको स्वास्थ्य कर्मीले दैनिक रूपमा र के अरे जिल्ला स्वास्थ्य कार्यालयबाट आवश्यकता अनुसार त्यो होम आइसोलेसनमा बस्ने व्यक्तिहरूको स्वास्थ्य अवस्था बारेमा जानकारी लिने भनेर निर्णय पनि गराएको छु। सामान्य लक्षण भएका तथा लक्षण नै नभएका संक्रमितहरू होम आइसोलेसनमा बसेका छन्। यसरी होम आइसोलेसनमा बसेका संक्रमितहरूले उचित सावधानी नअपनाउँदा संक्रमणको दर झन बढेको हो। तसर्थ संक्रमितको व्यवस्थापनका लागि स्थानीय तहले आफैले आवश्यक जनशक्ति तयार गरेर भए पनि आफ्नै स्रोत र साधनले भ्याउने गरी उनीहरूमाथि निगरानी बढाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण फैलिएर सबैभन्दा उच्च जोखिममा रहेको बाँकेमा संक्रमितसँगै मृत्यु दर समेत बढ्दै गएको छ। यस्ता खबरले सबैलाई भयभीत तुल्याइरहेका बेला कोभिड अस्पतालबाट निको भएर फर्कनेको संख्या पनि उल्लेख्य देखिएको छ। यसले मानिसको मनोबल उच्च बनाउनुका साथै धेरैमा आशा पनि जगाएको छ। बाँकेमा आइतबार 14 महिनाका एक बालक सहित 305 जना कोरोना भाइरस संक्रमित निको भएर घर फर्किए। अघिल्लो दिन 111 वर्षीय वृद्धा सहित 250 जना कोरोना जितेर सकुशल घर फर्किएका थिए। 14 महिनाका बालक र 111 वर्षीय वृद्धा निको भएर घर फर्किएको खबरले समयमै उपचार गरियो भने भाइरसलाई परास्त गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। उपचारमा संलग्न चिकित्सक पनि चिन्ताजनक अवस्थामा अस्पताल आइपुग्नेको मात्र ज्यान जाने गरेको बताउँछन्। जो चाहिँ समयमै अस्पताल आउनु भएको छ, समयमै पिसिआर परीक्षण गर्नु भएको छ, समयमै भनौँ न आफ्नो अक्सिजन लेभलहरू मेजरमेन्ट गरेर बस्नु भएको छ, उहाँहरू धेरै मान्छे सुधार भएर पनि गइरहेको अवस्था छ। तर जो मानिस आउन ढिलो हुन्छ, कम्प्लिकेसन डेभलप भइसकेका हुन्छ, 1-2 दिन अगाडि नै अक्सिजनको लेभल घटिसकेका हुन्छ, त्यस्तो मान्छेहरू चाहिँ अस्पतालमा आएर उपचार गर्दाखेरि उहाँहरूमा चाहिँ रिकभरी रेट चाहिँ धेरै नदेखिएको हो। अन्यथा
धेरै मान्छेहरू चाहिँ निको भएर जानुभएको छ। बाँकेमा एक सातादेखि दैनिक 5 देखि 15 जनासम्मको मृत्यु भइरहेको छ। मृत्यु हुनेको तुलनामा निको हुनेहरूको संख्या पनि बढ्दै गएको छ। महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेहरूको अनुभव यस्तो छ। स्वास्थ्य कर्मीकै सल्लाह अनुसार मात्रै आफूलाई हेल्थ प्रोटोकलमा गर्यो भने सजिलो हुँदो रहेछ। केही दिन गाह्रो बनाउँछ, त्यसपछि सजिलो हुँदो रहेछ। संक्रमित भइसकेका घरका परिवारका सदस्यहरू पनि खुल्ला रूपले मास्क नलगाइकन जताततै हिँड्ने चाहिँ प्रवृत्ति चाहिँ दिन प्रतिदिन बढ्दो छ। त्यसले चाहिँ के हुन्छ भने आफू संक्रमित भइसकेपछि सकभर त्यो संक्रमण आफैभित्र सिद्धियोस्, आफ्नै परिवारमा सिद्धियोस् भन्ने जुन नागरिक सचेतना हो त्यो चाहिँ एकदमै कमजोर छ र बाहिर निस्किदिँदाखेरि पनि त्यसले थप गरेको छ। कोरोना भाइरस जितेर घर फर्किनेको बढ्दो संख्याले उपचार गराइरहेका यस्ता संक्रमित र उनीहरूको परिवारको मनोबल बढाउन निकै सघाएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेको तथ्याङ्क अनुसार वैशाख 1 गतेदेखि 19 गतेसम्म 1500 भन्दा बढी संक्रमित निको भएर घर फर्किएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।